NepalNews.com. News from Nepal, as it happens. विजय कुमार गसदार नेतृत्वको मधेसी जनाधिकार फोरम लोकतान्त्रिक पार्टीबाट निष्कासनमा परेका नेता सरत सिंह भण्डारीले नयाँ पार्टीको औपचारिक घोषणा गरेका छन्। बुधबारदेखि राजधानीमा आफू पक्षीय नेता तथा कार्यकर्ताहरूको राष्ट्रिय भेला गरी बिहिबार राष्ट्रिय मधेस समाजवादी पार्टी नामक नयाँ पार्टीको घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा भण्डारीले आफ्नो नेतृत्वमा 16 सदस्यीय केन्द्रीय तदर्थ समिति गठन गरेको जानकारी दिए। जब एक राजनीतिक सम्मेलनले पारित गरेर विधान लागू भइसक्यो त्यसको आधारमा म सरत सिंह भण्डारीको अध्यक्षतामा हामीले 16 सदस्यीय तदर्थ समितिको गठन गरेको छ। समितिमा फोरम लोकतान्त्रिकबाट राजीनामा दिइआएका नीलम वर्मा, प्रमोद कुमार गुप्ता, रामानन्दन मण्डल लगायतका नेताहरू रहेका छन्। पत्रकार सम्मेलनमा बोल्दै नवनियुक्त अध्यक्ष भण्डारीले फोरम लोकतान्त्रिकमा सो पार्टीका अध्यक्ष गच्छदारको स्वेच्छाचारिता बढेको, मधेसका विषयमा लिएका मुद्दाहरू छाडेका कारण नयाँ पार्टी खोल्नु परेको दावी गरे। उनले मधेसको भावना कहिल्यै राष्ट्रघाती हुन नसक्ने पटक पटकका घटनाक्रमहरूले स्पष्ट गरेको दावी गर्दै उनले राष्ट्रले नै गैर राष्ट्रिय दृष्टिले मधेसलाई हेरेको आरोप समेत लगाए। विभेद कायम रहन्छ, विभेदले विद्रोह जगाउँछ, विद्रोहले विखण्डनतर्फ लिएर जान्छ, यो शाश्वत सत्य हो, यसलाई कसै पनि झुट भन्न सक्दैन। नयाँ पार्टीको नाम घोषणासँगै माथि आधा सेतो र आधा हरियो तथा सेतो भागमा उदाउँदो सूर्यको सङ्केत रहेको झण्डा पनि सार्वजनिक गरिएको छ। हाल 16 सदस्यीय केन्द्रीय तदर्थ समिति चाँडै नै 61 सदस्यीय हुने पनि नेताहरूले बताएका छन्। सरत सिंह भण्डारीको नेतृत्वमा नयाँ पार्टी स्थापना भएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.